बारोगाउँ, जवाइसाब लगायत छक्का पन्जा तिनटै फिल्मले राम्रो गर्यो, ब्लकबस्टर तिनटै फिल्म भयो भने त हाम्रोलाई हाम्रो फिल्म इन्डस्ट्रीको इकोनोमी बढ्ने हो। प्रतिस्पर्धाको रूपमा भन्दा पनि अब सबै तिनैवटा मुभी, अब बारोगाउँ र जवाइसाब भन्दा पनि तिनवटा मुभी एकैचोटि रिलिज हुँदैछ, त्यो सबै तिनवटै मुभी अब दर्शकहरूलाई पनि रमाइलो हुन्छ नि त। तिनवटै मुभी अब डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको छैन, म त त्यस्तो मान्छे नै होइन, म त एकदम दिलदार मान्छे हो, सबैको राम्रो होस् भन्ने मान्छे हो है। भोलि गएर हामी अब जुन अहिले हामीसँगै रिलिज हुन गएको टिमसँग हामी पछि गएर फेरि काम गर्नुपर्ने हुन्छ होइन, अब अहिलेबाट त्यस्तो भावना राखेर त राम्रो हुँदैन नि त। उहाँ सबै राम्रो लाग्छ मलाई जे होस् होइन, अनि बुक टेस्टमा फर्स्ट टाइम देखेको चाहिँ कस्तो स्विट हुनुहुँदो रहेछ कि, लाइक त्यो हेर्दा भन्दा पनि बोल्ने बेलामा कस्तो फ्र्याङ्क। अलिअलि नर्भस पनि छु होइन, किनभने अब यो मेरो तेस्रो फिल्म भयो, उहाँहरूको अगाडि त्यही लेभलको पर्फर्मेन्स दिन चाहिँ नर्भस पनि छु, एक्साइटेड पनि छु र पम्प्ड अप पनि छु। उसको फिल्म मेरो फिल्म दुवै नेपाली फिल्म नै हो होइन, हाम्रो नेपाली फिल्मले जति राम्रो गर्यो त्यति नै हाम्रो नेपाली फिल्म इन्डस्ट्री राम्रो हुँदै जाने हो। नमस्ते अनि स्वागत छ, हेर्दै हुनुहुन्छ इन्ट्रो नेपाल। इन्ट्रो नेपालको विशेष प्रस्तुतिको साथमा म सुषमा लामा उपस्थित भइसकेकी छु र आज मसँग कुरा गर्नको लागि पछिल्लो समयकी दुईजना एकदम चर्चित नायिकाहरू हुनुहुन्छ, सनिसा भट्टराई र नितिशा। उहाँहरूको फिल्म नरसिम्हाको भर्खरै मुहूर्त भएको छ र उहाँहरू दुवैजनाको फिल्म फेरि बारोगाउँ र जवाइसाब यही फुलपातीमा रिलिज हुँदैछ। उहाँहरू दुईजनासँग यही फिल्महरूको बारेमा केही चर्चा गर्नेछौँ कार्यक्रमलाई अन्तिम समय र साथ दिनुहोला। र इन्ट्रो नेपालमा कसरी आयो मेरो फिल्मको माइक सोच्दै हुनुहुन्छ भने, हाम्रो इन्ट्रो नेपालको वेबसाइटको नाम चाहिँ मेरो फिल्म हो, त्यसलाई गएर लाइक कमेन्ट गरिदि लाइक गरिदिनुहोला। ढिला नगरिकन दुईजना नायिकालाई स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँहरू दुवैजनालाई। थ्याङ्क यू, धन्यवाद। के छ हाल खबर, सन्चै हुनुहुन्छ भनेर नि कति सोध्नु, सबैले त्यही क्वेसन सोधिरह होला। अहिले सन्चै छौँ, सबै ठिक छ, राम्रो छ सबै। ओके, कस्तो चलिरहेछ नरसिम्हाको सुटिङ, आजबाट स्टार्ट भयो? राम्रो, अब हाम्रो भर्खर शुभ मुहूर्त भयो, अब त्यहाँ हुँदैछ टेक, अनि अहिले चाहिँ हामी हाम्रो चाहिँ आज सिन छैन, नीतिजीको चाहिँ छ अहिले एकछिनमा, मेरो चाहिँ आज छैन, राम्रो भइरहेछ सबै। नीतिजी कतिको एक्साइटेड हुनुहुन्छ अब आजबाट हजुरको सुट पनि रहेछ? एक्साइटेड नै छु, अलिअलि नर्भस पनि छु होइन, किनभने अब यो मेरो तेस्रो फिल्म भयो। तर किन नर्भस छु भन्दाखेरि राजेश सरसँग अब एकदम धेरै अरू एक्टर्सहरू हुनुहुन्छ होइन, उहाँहरूसँग स्क्रिन सेयर गर्न पाउँदा चाहिँ अब उहाँहरू अलरेडी त्यत्रो एक्सपिरियन्स्ड, म त भर्खरैको नयाँ एक्टर एस्पायरिङ एक्टर भनौँ न, सो उहाँहरूको अगाडि त्यही लेभलको पर्फर्मेन्स दिन चाहिँ नर्भस पनि छु, एक्साइटेड पनि छु र पम्प्ड अप पनि छु कि अझै राम्रो पर्फर्मेन्स गर्दै जाउँ भनेर। ओके, हजुर कतिको एक्साइटेड हुनुहुन्छ? म पनि एक्साइटेड छु एकदमै धेरै, प्लस आज चाहिँ मलाई खै कस्तो नर्भस फिल भइरहेको छ बिहानबाट नै, घरबाट आउने बेलाबाट नै, हिजो रातभरि नसुत्नु भएको, एक्साइटेड भएर कि नर्भस भएर, त्यस्तो होइन, त्यो कहिलेकाहीँ त्यो हुन्छ नि त। अनि एक्साइटेड छु अब आफूभन्दा सिनियर कलाकारहरूसँग काम गर्न पाइरहेको छु, अब राजेश सर, हाम्रो सरोज खनाल, निहिर शाह, अनि यसो धेरै कुराहरू सिक्ने मौका पनि मिल्छ होला सायद होइन, यो मुभीबाट मिल्छ होइन, मिल्छ नै पक्कै पनि। अनि अब नीतिजीसँग पनि म फर्स्ट टाइम स्क्रिन सेयर गर्दैछु, सो सबै राम्रो होस्, फुल्ली राम्रो हुन्छ सबै कुरा। ओके, अब हामीले त नरसिम्हाको बारेमा त अघि नै पनि कुरा गरिरहेछौँ, अलिकति बाहिर जाउँ होइन, दुवैजनाको फिल्म बारोगाउँ र जवाइसाब एकैचोटि आउँदैछ, कसरी लिनुभएको छ यो कुरालाई चाहिँ, र अडियन्सहरूले अब तपाईँको फ्यानले तपाईँको सपोर्ट गरिरहेको छ भने नीतिजीको फ्यानले नीतिजीकै सपोर्ट गरिरहेको छ, अब कमेन्टमा पनि त्यस्तै त्यस्तै कुराहरू देखिरहेको हुन्छ, यो कुराहरूलाई चाहिँ कसरी लिनुभएको छ? अब आखिरमा त उसको फिल्म मेरो फिल्म दुवै नेपाली फिल्म नै हो होइन, हाम्रो नेपाली फिल्मले जति राम्रो गर्यो त्यति नै हाम्रो नेपाली फिल्म इन्डस्ट्री राम्रो हुँदै जाने हो। सो बारोगाउँ, जवाइसाब लगायत छक्का पन्जा तिनटै फिल्मले राम्रो गर्यो, ब्लकबस्टर तिनटै फिल्म भयो भने त हाम्रोलाई हाम्रो फिल्म इन्डस्ट्रीको इकोनोमी बढ्ने हो, हामीहरू सबैको लागि राम्रो हुने हो। सो म त एकदमै एक्साइटेड छु, म जवाइसाब आफ्नो फिल्म को प्रिमियर भइसकेपछि आफ्नो फिल्ममा हुन्छ नि अब अडियन्सहरूसँग सँगै हिँड्छु पनि होला, र त्यो सकिसकेपछि म पक्कै पनि बारोगाउँ र छक्का पन्जा पनि हेर्नेवाला छु, किनभने मेरो फिल्म त आफ्नो फिल्म त राम्रो होस् भन्ने चाहना हुन्छ तर उहाँको फिल्म,
थका पन्जाको फिल्म पनि राम्रो भयो भने तिनटै फिल्म राम्रो भयो भने त राम्रो हुन्छ नि त एउटै फिल्ममा चाहिँ राम्रो हुनुपर्छ भन्ने छैन नि त सो आई थिङ्क आई एम भेरी पोजिटिभ आई थिङ्क तिनटै फिल्मले राम्रो गर्छ र राम्रो गरोस् हजुर त्यही नै हो म पनि अब कहाँ अब त्यो अब यसलाई चाहिँ अब प्रतिस्पर्धाको रूपमा भन्दा पनि अब सबै तिनैवटा मुभी अब बाह्र गाउँ र जैसा भन्दा पनि तिनवटा मुभी एकैचोटि रिलिज हुँदैछ त्यो सबै तिनवटै मुभी अब दर्शकहरूलाई पनि रमाइलो हुन्छ नि त तिनवटै मुभी अब डिफ्रेन्ट डिफ्रेन्ट प्याटर्नको छ बाह्र गाउँ छुट्टै किसिमको छ जैसा छुट्टै छ छक्का मना छुट्टै छ अब दसैँ जस्तो महान चाडमा मान्छेहरूले अब अडियन्सहरूले फेरि फेरि हेर्न पाउनुहुन्छ नि त सो सबै राम्रो होस् सबैले सबैको राम्रो होस् सबैलाई मनपरोस् दर्शकहरूलाई तिनैवटा मुभी भन्ने चाहन्छु त्यही हो मैले जतिसम्म बुझेछु आर्टिस्टहरू चाहिँ अलिकति लोभी हुन्छ र क्या अडियन्सको केसमा चाहिँ होइन उसकोमा भन्दा अलिकति बढी अडियन्स मेरोमा आइदिएको भए हुन्थ्यो जस्तो होइन नीतिजीलाई कतिको लागेको छ बाह्र गाउँले भन्दा अलिकति मात्र भए पनि धेरै मेरो फिल्मले व्यापार गरे हुन्थ्यो जस्तो लागेको छ होला नि कता कता छैन म त त्यस्तो मान्छे नै होइन म त एकदम दिलदार मान्छे हो सबैको राम्रो होस् भन्ने मान्छे हो है मैले त्यस मेरो अब एक यस्तो पनि होला सायद त्यो ह्युमन नेचर हो त्यो जसलाई पनि हुन्छ हजुरलाई पनि हुनसक्छ मलाई पनि हुनसक्छ उसलाई पनि हुनसक्छ होइन त्यसमा अब हामीले त्यो भयो भन्दैमा पनि त्यो नराम्रो मान्छे हुँदैन होइन तर कस्तो हो भने अब मेरो त्यो यो भर्खरै दोस्रो फिल्म हो नि त जुवाई साहब सो मेरो त्यति धेरै अनुभवै भएको छैन कि मैले ए मेरो फिल्ममा धेरै मान्छे आओस् उसको फिल्ममा त्यस्तो सोच्ने मेरो अहिले मैले त्यहाँसम्म पुगेकै छैन र त्यो सोच्ने सिचुएसन पनि नआओस् भन्छु किनकि मैले अघि भने जस्तै हाम्रो एउटा सानो फिल्म इन्डस्ट्री छ होइन ग्रो गर्दै जाने हो अगाडि बढाउँदै जाने हो सो यसरी पोजिटिभ भएर सबैले एकअर्कालाई सपोर्ट गर्दै गयो भन्ने चाहिँ झनै राम्रो हुन्छ कि बरु नआइदियोस् भन्दा पनि तिनटै फिल्म जुनै पनि फिल्म जुट्छ नि अब यस्तो इम्पोर्टेन्ट डे फिल्म रिलिज हुने डेजमा सबैको राम्रो भयो भने त सबैलाई राम्रो हो नि त सो म चाहिँ मेरो मात्रै फिल्म होइन कि म चाहिँ होल नेपाली फिल्म इन्डस्ट्रीलाई नै रिप्रेजेन्ट गर्न चाहन्छु सो म चाहिँ एकदमै पोजिटिभ मान्छे हो मलाई चाहिँ त्यस्तो फिलिङ कहिले पनि आउँदैन र नआओस् पनि ओके हजुरलाई पनि लागेको छ मलाई त्यस्तो केही पनि लाग्यो अब भोलि गएर हामी अब जुन अहिले हामीसँगै रिलिज हुन गएको टिमसँग हामी पछि गएर फेरि काम गर्नुपर्ने हुन्छ होइन अब अहिलेबाट त्यस्तो भावना राख त राम्रो हुँदैन नि त सो त्यस्तो केही पनि छैन सबैलाई राम्रो नै होस् भन्ने चाहना छ कहिले पनि एज एन एक्टर चाहिँ सर्ट गोलमा भन्दा पनि लङ टर्म फोकस गरेर लङ टर्म गोललाई फोकस गर्नुपर्छ र यो लङ टर्म गोलमा चाहिँ सबैको राम्रो होस् सबैबाट सिक्न पाऊ भन्ने चाहिँ फोकस गोल हुनुपर्छ कि त्यो है उसकोमा राम्रो नहोस् उसकोमा राम्रो नहोस् भन्ने चाहिँ हुनु हुँदैन त्यो चाहिँ एकदमै क्षणिक ऊ हो कि मोमेन्ट हो कि त्यसपछि पनि त अर्को प्रोजेक्ट गर्नुपर्छ अर्को टिमसँग मुभी गर्नुपर्छ काम गर्नुपर्छ होइन टिमसँग पनि हुनसक्छ अहिले आज प्रतिस्पर्धामा आएको टिमसँग होइन सो त्यस्तो भएर पोजिटिभ सकारात्मक भावना राख्नुपर्छ जहिले पनि ओके नीतिजीको व्यस्तता देखिरहेको छ म्युजिक भिडियोमा कहिले सुट जानु परेको छ कहिले जुवाई साहबको अब प्रमोसन पनि हिजोबाट सुरु भयो आजबाट नरसिम्हाको सुटिङ सुरु भयो टाइम कसरी मिलाइराख्नु भएको छ सकेसम्म म्यानेज गर्न खोजिरहेको छु म सुतेकै छैन साँच्ची ऊ चाहिँ हिजो राति सुतेको छैन म चाहिँ कति एक हप्ता भयो राम्रोसँग नसुतेको प्रेसर फिल हुन्छ नि त अब त्यस्तो त्यो सबै कुराहरू यता सुटिङ यता प्रमोसन कस्तो झ्या हुन्छ गाह्रो नै हुन्छ टाइमिङ मिलाउन खोजिरहेको छु तर मैले यसलाई प्रेसर भन्दा पनि काम हो अनि सकेसम्म सबै ठाउँमा भ्याऊ तर आफूलाई पनि आफ्नो पनि हेल्थहरू त विचार गर्नै पर्यो सो मिलाएर सबै कुरा मिलाएर गर्न खोजिरहेको छु भनौँ हजुरले टाइम कसरी मिलाइराख्नु भएको छ मेरो त अब अहिले त्यस्तो प्रोजेक्ट अरू कुनै अब बाह्र गाउँको प्रमोसन चाहिँ अब स्टार्ट हुन्छ मेरो पनि त्यसपछि चाहिँ अलिकति मलाई पनि गाह्रो हुन्छ होला अब अहिले त नर्सिम्हा बाहेक मेरो अरू कुनै पनि प्रोजेक्ट छैन सबैलाई फिल हुन्छ क्या जस्तै फ्री बसिरहेको टाइममा चाहिँ होइन अलिकति बिजी हुन पाए हुन्थ्यो जस्तो हुन्छ होइन बिजी भयो कामहरू अलिक धेरै हुन थाल्यो भने एकछिन पनि टाइम पैदा भए रेस्ट गर्थेँ म भन्ने खालको फिल हुन्छ हजुरहरूलाई चाहिँ कतिको फिल हुन्छ त्यस्तो हुन्छ मलाई त्यस्तो कामहरू जति आयो त्यति नै राम्रो हुन चाहिँ होइन तर प्लस अब आफूलाई पनि टाइम दिनुपर्छ फ्यामिली टाइम भन्ने हुन्छ अब आफ्नो लागि आफ्नो हेल्थको पनि कुरा आउँछ होइन सो ठिक अब सबै कुरा मिल्ने तरिकाले काम गर्नुपर्छ अब काम काम भनेर हिँडेर पनि लाइफ नै पछाडि हुन्छ कि काम मात्रै गरेर हिँड्दा चाहिँ होइन त्यो पनि राम्रो होइन जे होस् अब त्यस्तो एकदमै धेरै आफूलाई गाह्रो पनि नहोस् प्लस अब कामै नगरी फ्री बस्नु पनि नपरोस् होइन त्यही नै हो सबै ब्यालेन्स मिलोस् भन्ने चाहन्छु म हाम्रो अब भनौँ न हाम्रो लाइफ भनेको के हो
तारिफ आउँदैछ पछाडिबाट कस्तो राम्रो मान्छेहरू भनेर. अब लाइफमा त काम पनि इम्पोर्टेन्ट हो, फ्यामिली पनि इम्पोर्टेन्ट हो, मी टाइम भन्ने कुरा पनि हुन्छ, त्यो पनि इम्पोर्टेन्ट हो होइन. आफ्नो मेन्टल हेल्थलाई चाहिँ कहिले पनि अन्डर एस्टिमेट गर्नु हुँदैन, आफ्नो मेन्टल फिजिकल हेल्थलाई भनौँ न. सो काम गर्नु ठिक छ तर एट द सेम टाइम रेस्ट गर्नु पनि पर्छ. सो ब्यालेन्स गरेर गयो भने चाहिँ राम्रो हुन्छ, र यसलाई प्रेसरको रूपमा लियो भने चाहिँ आफ्नै हेल्थलाई अफेक्ट गर्ने हो नि त. सो जति बिजी भयो पनि राति आफ्नो घरमा आएर आनन्दसँग सुत्दा चाहिँ फेरि बिहान हुँदा फ्रेस भएर काममा निस्किँदा अर्कै एनर्जी र अर्कै मजा आउँछ कि पर्दो रहेछ. अलिकति आर्टिस्ट भइसकेपछि मैले के रियलाइज गरेँ भन्दा, आफू अलिकति राम्रो आफ्नो सराउन्डिङमा कस्तो कस्तो मान्छेहरू छ होइन, त्यो एउटा खुसी म्याटर गर्दो रहेछ क्या एकदमै, ह्याप्पिनेस. किनभने सबै कुरा फेसमा देखिन्छ होइन, सुतेन भने पनि फेसमा देखिन्छ. अब अलिकति कहिलेकाहीँ के कुरामा स्याड छ भने पनि पुरै फेसमा देखिन्छ. अनि क्यामेराको माझ कुनै पनि कुराहरू नलुक्दो रहेछ कि, अनि त्यो कुरा चाहिँ मलाई अहिले फिल भइरहेछ कि क्यामेरामा मनको कुरा लुक्छ, फेसको कुरा चाहिँ खासै लुक्दैन. ओके, मैले हजुरहरूको दुवैजनाको फ्यान्सहरूको कमेन्टहरू हेरेको थिएँ क्या. कतिले नेचुरल ब्युटी, संसारजीलाई पनि नेचुरल ब्युटी, नीतिजीलाई पनि नेचुरल ब्युटी भनेर कमेन्ट गर्ने, अनि कतिले त म भोलि पर्सि प्रड्युसर बनेर दुवैजनालाई फिल्म खेलाउँछु भन्ने खालको कमेन्टहरू देखिरहेको थिएँ क्या. कसरी लिनुभएको छ यो कुराहरूलाई चाहिँ? अब त्यो त अडियन्सहरूले जति मन पराइदिनुहुन्छ, जति रुचाइदिनुहुन्छ, त्यो त हाम्रो लागि राम्रो कुरा हो होइन. अनि सो त्यस्तै नै होस्, उहाँहरूले चाहे जस्तै होस् होइन, सधैँ उहाँहरूको आँखामा जस काम गरेर पनि उहाँहरूको मन जित्न सकियोस् होइन, त्यही नै हो. खुसी लाग्छ अब त्यो त्यस्तो कमेन्ट्सहरू देख्दा राम्रो लाग्छ. अब अझै केही राम्रो गरौँ भन्ने एउटा त्यो के भन्छ त्यसलाई, प्रतिबल होइन, अलिकति आत्मबल बढ्छ नि त. सो सबै कुरालाई राम्रोसँग नै लिइरहेको छु मैले पनि. अझ नीतिजीलाई, अझ नीतिजीलाई धेरै आउँछ क्या नेचुरल ब्युटीवाला कमेन्ट चाहिँ, औ नेचुरल ब्युटी साँच्चीकै राम्रै छ भन्ने खालको. यो कुरालाई चाहिँ कसरी लिनुभएको छ? राम्रो लाग्छ, खुसी लाग्छ होइन, तर अल्सो लाइक कहिलेकाहीँ चाहिँ मलाई के लाग्छ भने, हामीले चाहिँ हाम्रो सोसाइटीमा चाहिँ एउटा ब्युटीलाई कुन स्ट्यान्डर्डले हेरिन्छ त, किन यो मात्रै भयो भने चाहिँ राम्री भन्ने, अनि हुन्छ नि एउटा ब्युटीलाई कुन स्ट्यान्डर्डमा लिएको छ, त्यो चाहिँ मलाई कहिलेकाहीँ चाहिँ होइन चित्त बुझ्दैन कि. अब सो मेबी हामीले डेफिनेसन अफ ब्युटी, डेफिनेसन अफ ब्युटी चाहिँ हामीले चेन्ज गर्नुपर्ने हो कि, किनभने सबैलाई नै राम्री भनेको, सबैलाई राम्रो लाग्छ नि त, मनमा राम्रो लाग्छ. सो कहिलेकाहीँ चाहिँ मलाई अनफेयर भएको हो कि जस्तो लाग्छ, तर मलाई उहाँले नेचुरल ब्युटी भन्नुभन्दा पनि इफ उहाँले मलाई घुमाएर ब्युटी विथ ब्रेन भन्दा सजिलो होइन होइन चिन्नु भयो र मेरो पर्सनालिटी, मेरो व्यक्तित्व राम्रो लाग्यो भने चाहिँ त्यो कम्प्लिमेन्ट चाहिँ मलाई साँच्चीकै मनमा छुन्छ कि, रादर देन जस्ट यु नो कमेन्टिङ ओ सी सो प्रिटी भन्दा पनि इफ उहाँले मलाई म को हो, म कस्तो छु, मेरो पर्सनालिटी कस्तो छ, मसँग भएको अनुभवहरूको बारेमा केही सेयर गरेर कम्प्लिमेन्ट गर्दा उहाँहरूलाई राम्रो लाग्यो र मलाई भन्नु भयो भने चाहिँ त्यो त्यो त्यस्तो कम्प्लिमेन्ट्सहरू चाहिँ साँच्चीकै मेरो मनमा छुन्छ. अनि एट द सेम टाइम आई फिल लाइक नोबडी इज पर्फेक्ट होइन, म पनि पर्फेक्ट 100% छैन, ऊ पनि छैन. सो कोही पनि मान्छे पर्फेक्ट त हुन सक्दैन, तर राम्रो कुरा, राम्रो एस्पेक्ट्सहरूलाई लिएर कम्प्लिमेन्ट गर्दा चाहिँ त्यो कमेन्ट्सहरू चाहिँ सोसियल मिडियामा मलाई चाहिँ एकदमै मन छुन्छ. त्यो हजुरको केही छ यो बारेमा? छैन छैन, त्यही नै हो, कस्तो राम्रो कपी मलाई एकदमै मन पर्यो, म कस्तो हराइरहेको रहेछु कुरा. ओके, अब दुईजनाको अलिकति कुरा जोड्न चाहे, दुईजनाको रिलेसन चाहिँ कस्तो छ, के भनेर सम्बोधन गर्नुहुन्छ एकअर्कालाई? एकअर्काको नाम अब के भन्नु, म नीतिजी नै भन्छु उहाँलाई. अब हामी त्यस्तो पहिला हाम्रो भेट त भएको थिएन, अब यही नर्सिमाबाट नै भेट भएको होला. लुक टेस्टमा मैले उसलाई फर्स्ट टाइम भेटेको, कस्तो लाग्यो त्यो फर्स्ट टाइम भेट्दा होला जस्तो छ, अनि काममा फोकस्ड होला जस्तो छ. मलाई उसको स्माइल एकदम मन पर्यो. तपाईँलाई के मन पर्यो? मलाई त ओभरमा सबै राम्रो लाग्छ मलाई जे होस् होइन, अनि बुक टेस्टमा फर्स्ट टाइम देखेको थियो, कस्तो स्विट हुनुहुँदो रहेछ कि, लाइक त्यो हेर्दा भन्दा पनि बोल्ने बेलामा कस्तो फ्र्याङ्क, त्यो भेटेकै दिनमा कस्तो राम्रो लागिरहेको थियो मलाई. मलाई चाहिँ प्रायःले यसो हेर्दा चाहिँ छुच्ची भन्दा जस्तो छ,
तपाईँलाई हेर्दा लाग्यो कि लागेन फर्स्टमा हेर्दाखेरि भन्नुभयो नि बोल्दा चाहिँ कस्तो स्विट लाग्यो भनेर फर्स्टमा त्यस्तो छुच्ची चाहिँ लागेको थिएन मलाई कस्तो त्यस्तो चाहिँ लागेको थिएन तर बोल्दा हेर्दा जति राम्रो नि त्यो बोल्दा झन् त्यसको डबल ट्रिपल राम्रो कि कस्तो स्विटली बोल्नुहुन्छ नि त उहाँ ए भन्ने टाइपले राम्रो छ त्यस केही सोध्नु भएन कस्तो स्विटली सोध्ने क्या हो र ल भन्ने मलाई एकदमै मनपर्छ क्या त्यो ओके भनिन्छन् काम गर्दै जाँदा सबैबाट सबै कुरा सिक्नुपर्छ भन्ने कुरा होइन हजुरले चाहिँ नीतिजीबाट के कुरा सिक्नुभयो जस्तै अब दुई दिन त भएको छ के सिक्छौ नि म भएको छु तर कस्तो सिसो पोलाइट कि एकदमै कस्तो पोलाइटली कुरा गर्ने एकदमै स्विट सबैसँग कस्तो त्यो बोलीबाटै कस्तो काइन्ड छौ जस्तो फिल हुने क्या त्यही नै हो म अब सिक्छु नि त म बिस्तारै होइन कि तारिफको कुरा आउँदा चाहिँ बोली मात्र आयो होइन अब अलिकति दुईजना हिरोइनलाई एकअर्कालाई तारिफ गर्न लगाउनु पर्यो जस्तो लाग्यो मलाई सो हजुरले नीतिजीलाई ओभरअल तारिफ गर्नुपर्दा बोली त भइहाल्यो हजुरले भन्नुभयो एकदम स्विट हुनुहुन्छ भनेर बोल्दाखेरि एकदम स्विट लाग्छ भनेर अझै तारिफ गर्नुपर्दा चाहिँ के कुरामा तारिफ गर्नुहुन्छ अब अरू कुरामा चाहिँ दुई दिन मात्र भएको छ त्यही नै हो अब दुई दिनमा भेट्दा पनि मलाई कस्तो भयो एकदमै काइन्ड हुनुहुन्छ जस्तो फिल भयो अब स्विट बोली त अब कुरा नै नगरौँ राम्रो छ होइन अनि सबै कुरा राम्रो छ उहाँहरूको म बिस्तारै उस हामी काम गर्दै जाँदा अझै बढी म चिन्ने मौका पाउँछु नि त अनि मलाई सबै थाहा हुन्छ अनि त्यसपछि भन्छु भोलि पर्सि फेरि अर्को प्रेस मिटमा कुरा गरौँ न यसको बारेमा केही छ उहाँको अब केही के सिक्नुभयो हजुरले सिकेको भन्दा पनि अहिले त हामीले एकअर्कालाई अब्जर्भै गरिरहेछौँ होइन भर्खरै त चिनिरहेछौँ सो अहिलेसम्म मैले उसलाई अब्जर्भ गरेकोमा चाहिँ आई थिङ्क कस्तो राम्रो पोटेन्सियल फ्युचर छ जस्तो लाग्छ अनि एकदमै अडियन्सहरूले मन पराउने पर्सनालिटी एन्ड फेस छ फर क्यामरा फर सिनेमा अनि मलाई उसको चाहिँ त्यो मैले भने स्माइल र आँखा चाहिँ एकदम मन परेको त्यो बलिउड एक्ट्रेसहरूको ठुलो आँखा हुन्छ नि कस्तो राम्रो ब्युटिफुल आइज छ अनि काम त अहिलेसम्म गरेको छैन अब काम गर्दै गएपछि ऊबाट पनि मैले सिक्न पाऊँ म मेरोबाट पनि उसले सिक्न पाऊँ त्यसरी त हो होइन बन क्रिएट हुने अहिलेसम्म अनि अस्ति लुक टेस्टमा पनि म चाहिँ अलिक पछाडि आएको थिएँ मेरो टाइमिङ चाहिँ अलिक पछि थियो उहाँहरूभन्दा अनि म अलिक लस्ट भइरहेको थिएँ कि कहाँ जाउँ के गरौँ मेकअप सुरु गर्ने हो कि लुगा हेर्ने हो कि भनेर अनि बिचारा सी वाज भेरी काइन्ड अनि ऊ आफै आएर मलाई अलिकति हेल्प गर्दा थियो यता सर हुनुहुन्छ भनेर है मेकअप यहाँ छ भने उसले चिनाइदिनु भएको थियो सो यु नो त्यो जेस्चरले चाहिँ मलाई कस्तो स्विट होला जस्तो लाग्यो अनि त्यहाँ कतिजना हुनुहुन्थ्यो तर ऊ आफै अगाडि आएर उसले इनिसिएटिभ लियो नि त सो त्यो कुरा चाहिँ मलाई एकदम मन परेको उसको बारेमा दुवैजनाले एकअर्कालाई नोटिस कहिले गर्नुभएको थियो हुन्छ नि उहाँ मिस नेपाल हुनुभयो उहाँ मैले तर नीतिजीलाई म पहिलेबाट नै भेट हुनुभन्दा अगाडि भनेको मैले धेरै पहिलाबाट नोटिस गर्थेँ फलो गर्नुहुन्थ्यो मैले हेरिरहन्थेँ देखिरहन्थेँ तर मलाई के एउटा कुन फोन ओप्पो रियलमीमा चाहिँ छ उहाँको फोटो होइन मैले त्यो बा ज देखिरहन्थेँ कि त्यो पोस्टरहरू चाहिँ राम्रो लाग्थ्यो क्लास गरिरहेको बेलामा हो होइन तिमीहरूले गरे कि गरेन नै त्यहाँ गरेन मैले हिजो पनि देखेको छु कि त्यो चाहिँ हिजो पनि म नर्मली यतिकै बाटोमा हिँड्दा त्यो एउटा फोनको उसमा चाहिँ देखेको थिएँ मैले अनि त्यति बेला पनि मलाई याद आइरहेको थियो मिस नेपाल हुँदाबाट नै मैले नोटिस गरेँ झन् मैले त्यो तपाईँको त्यो रियलमीवालाको फोटो त मेरो घर जाने बाटोको मोबाइल पसलको अगाडि नै यत्रो छ क्या म जहिले हेरेर आउँछु नीति छ भनेर धेरै नै छ त्यही भएर झ्याप झ्याप नोटिस भइरहेको हुन्छ नि त कति धेरै छ एउटा मात्र होइन मैले धेरै पटक देखिसकेँ हजुरले चाहिँ कहिले नोटिस गर्नुभएको थियो सनिसाजीलाई उहाँको म्युजिक भिडियोहरू पनि आएको थियो टिकटकमा कति धेरै पाइनु उसलाई नोटिस गरेको भने बाह्र गाउँको एक्ट्रेस हो भनेर नोटिस गरेको थिएँ अनि त्यसपछि ठ्याक्क नोटिस गर्ने कोही अब फ्यु डेज जस्तो धेरै टाइम त त्यो एकदम कम समयमै म उहाँलाई भेटेँ है मैले उहाँलाई भेटेँ अनि मैले भर्खरै उहाँलाई टिकटकमा पनि फलो गरेको छु अझै फलो ब्याक पाउनुभयो कि भएन होइन एकअर्काले नै फलो गरे हो कस्तो कन्ट्रोभर्सियल क्वेसन हो यो कन्ट्रोभर्सियल होइन क्या अब यस्तो हुन्छ नि त कति धेरै फलोवर्सहरू बढिरहेको हुन्छ थाहा हुँदैन कि फोन निकालेर नै ल फलो गरौँ भनेर फलो गरे हो अनि उसको कति फलोवर्स देखेँ कि टिकटकमा आज घर गएर हेर्छु
ओके सँगसँगै करियर सँगसँगै जस्तो स्टार्ट गरिरहनु भएको छ होइन अब पछि गएर कस्तो कस्तो खालको प्रोजेक्टहरू गर्न मन छ हजुर दुईजनालाई अब हुन्छ नि सञ्चारजीलाई यस्तो खालको क्यारेक्टर चाहिँ मैले पाएँ भने अझ बेस्ट हुन्थेँ कि भन्ने खालको हुनसक्छ सबै एक्ट्रेसहरूलाई हुन्छ होला सायद नितिजीलाई पनि यस्तो खालको क्यारेक्टर चाहिँ मैले गर्न पाएको भए जस्तो फिल हुन्छ होला कस्तो खालको क्यारेक्टर चाहिँ एकदमै गर्न मन छ हजुर दुवैजनालाई मलाई त अब लाइक अब त्यो स्टोरीले कथाले चाहिँ के माग्छ कस्तो खालको पात्र माग्छ एउटा कलाकार भइसकेपछि चाहिँ म त्यस्तो हुँदैन कि लाइक म यो मात्र गर्छु त्यो मात्र गर्छु भन्ने त्यो केही पनि हुँदैन होइन मलाई सबै क्यारेक्टरहरू राम्रोसँग निभाउन पाएँ अझ बेस्ट दिन पाएँ मलाई अझ यो क्यारेक्टर भन्दा पनि म जुनसुकै क्यारेक्टर पनि म राम्रोसँग निभाउन पाएँ हुन्थ्यो भन्ने चाहिँ हुन्छ मलाई यो मात्र त्यो मात्र नभएर सबै क्यारेक्टरलाई राम्रोसँग निभाएर जानु पाएँ अब हरेक प्रोजेक्टमा डिफ्रेन्ट डिफ्रेन्ट क्यारेक्टरहरू आएँ राम्रो हुन्थ्यो अब अडियन्सहरूलाई पनि छुट्टा छुट्टै उसले हेर्दा रमाइलो लाग्थ्यो नि त मजा त्यही हुन्छ मलाई चाहिँ त्यो यो क्यारेक्टर गर्छु त्यो क्यारेक्टर गर्छु भन्ने चाहिँ छैन मेरो सबै नै म सबै खालको क्यारेक्टर चाहिँ मैले निभाउन सकु गर्न सकु त्यसमा राम्रो भन्ने चाहिँ छ हजुरलाई कस्तो खालको क्यारेक्टर गर्न पाए चाहिँ हुन्थ्यो जस्तो बेस्ट हुन्छ यो चाहिँ मेरो मतलब यो क्यारेक्टर आयो भने चाहिँ म अझ बेस्ट दिन सक्थेँ कि भन्ने खालको हुन्छ कि हुँदैन यस्तो हुन्छ कि अब जस्तै हरेक न्यू फिल्ममा हरेक नयाँ प्रोजेक्टमा चाहिँ डिफ्रेन्ट क्यारेक्टर हुन्छ डिफ्रेन्ट रोल डिफ्रेन्ट पर्सनालिटी हुन्छ होइन अनि त्यो पर्सनालिटी त्यो क्यारेक्टरलाई कसरी त्यसको रोल निभाउने त्यो क्यारेक्टरलाई कसरी जस्टिस दिने दिनुपर्छ मैले भन्नेतिर लागिन्छ कि किनभने अब भनौँ न आज मैले यो फिल्म गरेँ तर सेम क्यारेक्टर्स त्यो क्यारेक्टरको पर्सनालिटी नेचर त्यसको हाउभाव ड्रेसअप अर्को फिल्ममा त्यही हुन्छ भन्ने छैन नि त त्यो त अर्को फिल्मको अर्को फिल्मको रोल त अर्कै हुन्छ नि त होइन पात्रै छुट्टै भयो सो मलाई चाहिँ ठुलो रोल सानो रोल यो रोल भन्दा पनि फिल्ममा आउँदा चाहिँ अडियन्सहरूले नोटिस गर्नु पऱ्यो त्यो रेलेभेन्ट हुनु पऱ्यो अडियन्ससँग अडियन्सहरूको मन छुन सक्नु पऱ्यो त्यो क्यारेक्टरले सो मलाई चाहिँ त्यस्तो रोल गर्नु मन छ र उसले भने जस्तो कुन एक्टर्सहरूलाई मलाई यो रोल गर्नु मन छ त्यो रोल गर्नु मन छ भन्दा पनि त्यो जुनै पनि रोल गर्दा त्यो क्यारेक्टरलाई चाहिँ जस्टिस दिन पाऊ मेरो कामबाट भन्ने चाहिँ हुन्छ जस्तो लाग्छ मलाई ओके अब हामी कार्यक्रमको अन्तिममा छौँ अन्तिममा के भन्न चाहनुहुन्छ अन्तिममा चाहिँ अब हामी दुईजनाकै मुभी फुलपातीमा रिलिज हुँदैछ 12 करोड रहेछ सबैजनाले हेरिदिनु होला प्लस अब हाम्रो नर्सीमा पनि हाम्रो फागुनमा रिलिज हुन्छ अब आजबाट हाम्रो सुटिङ स्टार्ट भयो फेरि सबै राम्रो हुन्छ अब नर्सीमालाई पनि एकदमै राम्रोसँग वेट गर्नुहोस् भन्न चाहन्छु त्यही नै हो के भन्न चाहनुहुन्छ हजुर अहिले हामीहरू दुवैजनाको फिल्म फुलपातीमा रिलिज हुन गइरहेको छ जयसाब र 12 गाउँ है हेरिदिनु होला र फेरि हामी आउनेछौँ सँगै सेम स्क्रिनमा नरसिंहमा र फेरि हामी सँगै सेम स्क्रिन नरसिंह मुभीमा आउँदैछौँ सो त्यति बेला पनि हामीहरूलाई सपोर्ट सहयोग गर्नुहोला र हजुरहरूकै माया र सपोर्टले गरेर हामी यहाँ पुगेको छौँ र यसरी नै सपोर्ट गरिराखिदिनु होला र हाम्रो फिल्म नरसिंह जब रिलिज हुन्छ त्यति बेला हेरिदिनु होला धन्यवाद ओके हजुरहरू दुवैजनालाई 12 गाउँ ज्वाइ साहब र नरसिंहमा तिनटै मुभीको लागि शुभकामना टाइम दिनुभयो त्यसको लागि धन्यवाद थ्याङ्क यू